नेपाली कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी हाम्रो नेपाली पुस्तकको पाठ 4 अरनिकोको जीवनी अध्ययन गर्न जाँदैछौँ। यस जीवनीका लेखक कृष्णप्रसाद पराजुली हुन्। अरनिको नेपालका राष्ट्रिय विभूति हुन्। उनले नेपाली शैलीका मन्दिर तथा भवन चीन र तिब्बतमा बनाएर देशको इज्जत बढाएका छन्। उनलाई नेपाली कलाकार अथवा नेपाली आर्किटेक्चर पनि भनिन्छ। उनले आफ्नो कला प्रदर्शन गरेर सबैलाई चकित पारेका थिए। देश तथा विदेशमा उनले चाहिँ आफ्नो कला प्रस्तुत गरेर सबैलाई चकित पारेका थिए। अब लागौँ हामी पाठतर्फ। पाठमा छ केही कठिन शब्द र त्यसका अर्थहरू, त्यस बारेमा जानकारी लियौँ। नाइके नेता मुख्य मान्छे, डकर्मी घर बनाउने मान्छे, पोख्त सिपालु दक्ष, चैत्य बौद्ध धर्मको स्तूप, राष्ट्रिय विभूति राष्ट्रका सम्पत्ति, मान पदवी सम्मान गरेर दिइने पुरस्कार, श्रद्धा साथ सम्मान साथ, कालीगढी हातको कला सम्बन्धी। यी त भए यस पाठमा भएका शब्दको अर्थ, केही कठिन शब्दको अर्थ। अब लागौँ हामी पाठतर्फ। पाठको शीर्षक छ अरनिको र अरनिको पाठ लेखक कृष्णप्रसाद पराजुली हुन्। कृष्णप्रसाद पराजुलीद्वारा लेखिएको अरनिको ऐतिहासिक विषयवस्तुमा आधारित सन्देशमूलक जीवनी हो। यो इतिहासको कुरालाई लेखिएको हुनाले यसलाई ऐतिहासिक विषयवस्तुमा आधारित जीवनी मानिन्छ। यस जीवनीमा लेखक पराजुलीले अभ्यासले मानिसलाई दक्ष बनाउँछ। हामीले जति अभ्यास गर्यौँ, जति काम गर्यौँ, हैन, कुनै पनि कामलाई हामीले नियमित रूपमा सधैँ गरिरह्यौँ भने हामी सिपालु हुन्छौँ, दक्ष हुन्छौँ। त्यसैले मानिस दक्ष हुनको लागि उसले अभ्यास गर्नु नै पर्छ। यदि अभ्यास गरियो भने मात्र हामी दक्ष भइन्छ। तर अभ्यास गर्न छोडियो भने हामीले जानेको कुरा पनि बिर्सँदै जान्छौँ। त्यसैले मान्छे सिपालु बन्नको लागि, दक्ष बन्नको लागि अभ्यास नितान्त आवश्यक छ। त्यसैले हामीले निरन्तर अभ्यास गर्नुपर्छ। अब यस पाठमा पनि अरनिकोले निरन्तर अभ्यास गरेका हुनाले उनी चाहिँ सिपालु कलाकार बने, पोख्त बने, दक्ष बने, संसार प्रसिद्ध बन्न पुगे। त्यसैले हामीले यदि आफू दक्ष हुन छ, सिपालु हुन छ, जान्ने हुन छ भने हामीले निरन्तर रूपमा अभ्यास गर्नुपर्छ। अभ्यास गरेमा नै हामी दक्ष बन्न सकिन्छ भन्ने कुरा यस पाठमा कृष्णप्रसाद पराजुलीले व्यक्त गरेका छन्। अब लागौँ पाठतर्फ। पाठको पहिलो अनुच्छेद छ अरनिको ठुला नेपाली कलाकार हुन्। उनी नेपाली कलाकार हुन्। उनको जन्म 760 वर्षभन्दा अघि, आजभन्दा 760 वर्षभन्दा पनि अगाडि नेपालको एक साधारण परिवारमा उनको जन्म भएको थियो। हैन, आजभन्दा 760 वर्षभन्दा पनि अगाडि उनको जन्म नेपालको साधारण परिवारमा भएको थियो। उनी नेपालको काठमाडौँमा जन्मेका थिए र साधारण परिवारमा जन्मेका थिए। उनको परिवारको आर्थिक अवस्था कमजोर थियो। त्यसबेला तिब्बतका राजाले यस 100 जना नेपाली कलाकारलाई आफ्नो देशमा बोलाएका थिए। त्यसबेला तिब्बतका राजाले नेपाली कलाको बारेमा धेरै जानकारी पाएको हुनाले, नेपाली कलाप्रति उनी प्रभावित भएको हुनाले नेपालबाट 100 जना कलाकारलाई तिब्बत पठाइदिनु भनेर नेपालका राजालाई अनुरोध गरे। त्यसै अनुसार नेपालबाट 80 जना कलाकारको टोली मात्र तिब्बत जान सक्यो। 100 जना जान सकेन। हैन, 100 जना कलाकारहरू नेपालले पुर्याउन सकेन। त्यसकारण 80 जना मात्रै कलाकार तिब्बत जान सक्यो। त्यसको नेतृत्व
17 वर्षका ठिटा अरनिकोले गरेका थिए। त्यसको नेतृत्व 80 जना टोलीको कलाकारहरूको टोलीको नेतृत्व अरनिकोले गरेका थिए। उनी नेता नाइके भएर उनी चाहिँ 80 जनालाई लिएर तिब्बततर्फ प्रस्थान गरे। पहिले उनको नाम बलबाहु थियो। तर पछि उनी अरनिको नामले संसार प्रसिद्ध हुन पुगे। उनको पहिलाको नाम चाहिँ वास्तविक नाम बलबाहु थियो। पछि उनी प्रसिद्ध चाहिँ अरनिको नामले प्रसिद्ध हुन पुगे। अरनिकोका पिता डकर्मी थिए। उनका बुबा डकर्मी थिए। डकर्मी भनेको घर बनाउने मानिस हैन। उनका बुबा डकर्मी थिए। बालकालदेखि नै अरनिकोको बुद्धि तिखो थियो। उनी तिखो बुद्धिका थिए, तीक्ष्ण बुद्धि हुने बिरुवाको चिल्लोपात भने चाहिँ उनी पनि सानैदेखि तिखो थिए, चलाक थिए। जुन कुरा तिखो बुद्धि भएको मानिसले जुन कुरालाई हेर्यो, देख्यो, जुन कुरा बनायो, पढ्यो, त्यस कुरालाई छिट्टै सम्झिन सक्छ र त्यसलाई छिट्टै सिक्न सक्छ। त्यस्तै अरनिको पनि तिखो बुद्धि भएका थिए। साधारण परिवारमा जन्मेकाले उनले पढ्ने मौका पाएनन्। अब त्यसबेला पढ्ने त्यति सुविधा पनि थिएन भने उनी साधारण परिवारमा जन्मेका थिए। उनीहरूको आर्थिक अवस्था कमजोरै थियो। कमजोर भएको हुनाले उनले पढ्ने मौका पाएनन्। उनले जीविका चलाउन, जीवन धान्नको लागि, बाँच्नको लागि बुबाको काम सघाउनु पर्थ्यो हैन। बुबाको काम सघाउनु पर्ने र जीविका चलाउनको लागि बुबाको काममा हिँड्नु पर्ने थियो भने उनले पढ्ने मौका चाहिँ पाएनन्। सानै उमेरमा उनलाई चित्रहरू कोर्ने र माटामा मूर्तिहरू बनाउने रुचि बस्यो। सानै उमेरदेखि उनी तिखो बुद्धिका भएका हुनाले उनले चाहिँ माटोको मूर्ति बनाउने र माटोमा चित्रहरू कोर्न थाले। आफूले जानेका चित्रहरू कोर्न थाले, मूर्तिहरू बनाउन थाले र उनले चाहिँ सानैदेखि आफ्नो रुचिहरू चाहिँ माटो र मूर्तिमा व्यक्त गर्न थाले। बुबाका साथ लागेर घर, मन्दिर, मूर्ति बनाउने काममा उनी सिपालु भए। बुबा पनि डकर्मी भएको हुनाले घर, मन्दिरहरू बनाउँथे, मूर्ति बनाउँथे। त्यस बुबाको साथसाथै हिँडेको हुनाले उनले आफू पनि मूर्तिहरू बनाउन सिके। जस्तो वातावरण पायो बालकले त्यसै अनुसार उसले ग्रहण पनि गर्दछ हैन। वातावरण यदि नराम्रो छ भने बालकले त्यस्तै सिक्छ र वातावरण राम्रो पायो भने बालकले त्यही अनुसार ज्ञान आर्जन गर्न सक्छ। त्यस्तै अरनिकोका बुबा पनि घर, मन्दिरहरू बनाउने, मूर्ति बनाउने भएको हुनाले अरनिकोले पनि त्यस्तै वातावरण पाए र उनी पनि मूर्ति, घर, मन्दिरहरू बनाउन थाले। उनका बुबाका साथी नामी कालीगढ थिए। उनका बुबाका साथी चाहिँ सिपालु कालीगढ थिए। धेरै जानेका थिए, नाम चलेका थिए, प्रख्यात कालीगढ थिए। अरनिको उनकै घरमा गएर निकै अभ्यास गर्थे। अरनिकोले पनि त्यहाँ गएर चाहिँ धेरै सिके। उनका बुबाका साथी कालीगढ भएको हुनाले अरनिको उनको बुबाको साथीको घरमा जान्थे। अनि बुबाको साथीले उनलाई कला सम्बन्धी धेरै कुराहरू सिकाउँथे र उनी नियमित अभ्यास गर्थे। बुबाको साथीले एकचोटि सिकाएर उनले छोड्थेनन्। त्यो सिकाएको कुरालाई अभ्यास गरे गर्थे र जबसम्म आफू लक्ष्यमा पुग्न सकिँदैन हैन, सिकाएको अनुसार काममा सफलता हासिल गर्न सकिँदैन तबसम्म उनी अभ्यास गरि नै रहन्थे। यसरी अभ्यास गर्दा गर्दै अरनिको पोख्त हुँदै गए। उनी अभ्यास गर्न छोडेनन्। नियमित अभ्यास गरेर उनी एकपटक उनी पोख्त सिपालु बन्दै गए। चारैतिर उनको बयान चल्न थाल्यो र उनी प्रसिद्ध कलाकार बने। त्यसपछि त उनी प्रसिद्ध बने, उनको बयान चल्न थाल्यो, सबैले उनलाई चिन्न थाले हैन। अरनिको कला सबैभन्दा राम्रो हुन्छ, उत्तम हुन्छ भनेर जताततै उनको ख्याति फैलियो, उनको नाम फैलियो। अरनिको तिब्बत पुगेर बुद्धको चैत्य बनाए। अरनिकोलाई 80 जना कलाकारहरूलाई लिएर अरनिको तिब्बततर्फ प्रस्थान गरे। त्यहाँ प्रस्थान गरेर उनले
बुद्धको चैत्य बनाए। त्यो चैत्यको प्रतिष्ठा हुँदा अरनिकोको शिव देखेर देश विदेशबाट आएका ठुला ठुला मानिसहरूले पनि उनको धेरै प्रशंसा गरे। अब त्यस चैत्यको प्रतिष्ठाको दिनमा देश विदेशका धेरै ठुला ठुला व्यक्तिहरूलाई बोलाइएको थियो र त्यहाँ उपस्थित भएका धेरै व्यक्तिहरूले उनको त्यो कला शिव देखेर प्रशंसा गरे, धेरैले मन पराए। उनको ख्याति जताततै फैल्यो। त्यसपछि त झन् उनी देशभित्र मात्र होइन, देश बाहिर पनि उनी प्रख्यात बन्न पुगे, उनको ख्याति फैलियो। त्यसपछि चीनका तत्कालीन बादशाह कुब्लै खाँले उनलाई चीनमा ढाके। चीनमा पनि उनको प्रसिद्धि फैलियो। त्यसपछि चीनका राजा कुब्लै खाँले, बादशाह कुब्लै खाँले उनलाई चीनमा ढाके। बादशाहले उनको परीक्षा लिन कसैले जोड्न नसकेको फुटेको मूर्ति उनको अगाडि राखिदिए। अब परीक्षा लिनु पर्यो, कस्तो छ त, त्यसै प्रसिद्ध भएको हो कि हैन, यसलाई सबैले त्यसै मन पराएका हुन् कि साँच्चै नै यो चाहिँ दक्ष नै छ अथवा सिपालु नै छ, के छ त, कस्तो छ त यो केटो भनेर जाँच्नको लागि उनले कुब्लै खाँले चाहिँ एउटा फुटेको मूर्ति अरनिकोको अगाडि राखिदिए र अरनिकोले त्यस मूर्तिलाई पहिलेको भन्दा राम्रो पारेर बनाइदिए। पहिला जस्तो थियो त्यो भन्दा पनि राम्रोसँग उनीले जोडेर देखाइदिए। उनको शिव देखेर कुब्लै खाँ चकित भए। अब अरनिकोको परीक्षा लिनको लागि चीनका बादशाहले चाहिँ उनको अगाडि एउटा फुटेको मूर्ति, जसलाई कसैले पनि जोड्न सकेको थिएन, त्यस मूर्तिलाई राखिदिए। तर अरनिकोले त्यस मूर्तिलाई पहिलाको भन्दा पनि राम्रोसँग जोडेर देखाइदिए। त्यो देखेर कुब्लै खाँ दङ्ग परे, चकित भए। आफ्ना सामु कति नअन्कनाए, आफ्नो सामु नडराइकिन निडर भएर बस्ने अरनिकोलाई बादशाहले भने, के तिमीलाई चीनका बादशाहका अगाडि बस्दा डर लाग्दैन? तिमीलाई डर लाग्दैन? म त चीनको बादशाह हुँ, राजा हुँ। म चीनको बादशाहको अगाडि यसरी निडर भएर नडराइकिन उभिन तिमीलाई चाहिँ कति पनि डर लाग्दैन भनेर अरनिकोलाई बादशाहले सोधे। त्यसपछि अरनिकोले निर्धक्क भई, बाबुका अगाडि छोरालाई के को डर? तपाईँ त हाम्रो बुबा समान, बुबाका अगाडि पनि छोरालाई डर हुन्छ, आफ्नो बुबाका अगाडि छोराले किन डर मान्नु? मलाई त डर लागेको छैन भनेर अरनिकोले निर्धक्क भएर निडर भएर नडराइकिन बादशाहलाई जवाब दिए। यस्तो जवाब सुनेर बादशाह दङ्ग पर्यो। कस्तो अचम्मको केटो रहेछ, यसलाई त कति पनि डर लाग्दैन भनेर निडर भएर उभिएको छ भनेर उनी दङ्ग परे। उनले चीनमा कलाकारहरूका बीच चित्र लेख्ने होडबाजी चलाए। यो मूर्ति मात्रै जोड्ने हो कि अरूमा पनि यो दक्ष निपुण छ, अरूमा पनि जान्ने छ कि छैन भनेर चीनमा भएका नामी नामी कलाकारहरू बीच उनले चाहिँ चीनका बादशाहले चित्र लेख्ने प्रतियोगिता होडबाजी चलाए। त्यस प्रतियोगितामा अरनिकोले पनि भाग लिएका थिए अनि त्यस प्रतियोगितामा 9वटा हात्ती भएको चित्र बनाएर अरनिकोले बाजी जिते। अरनिकोले 9वटा हात्ती भएको चित्र बनाए। चीनभरिका नामी कलाकारहरू त्यस प्रतियोगितामा भाग लिएका थिए, तर अरनिकोले नै त्यस प्रतियोगितामा बाजी जिते। त्यसपछि उनले तिब्बत र चीनमा प्रशस्त मन्दिर र मूर्ति निर्माण गरेर आफ्नो प्रतिभा देखाए। जब त्यस प्रतियोगितामा उनी प्रथम भए, उनले त्यस प्रतियोगितामा बाजी जिते। त्यसपछि त उनी झन् चर्चित बन्न पुगे र उनले नेपाली शैलीका मन्दिर र मूर्तिहरू तिब्बत र चीनमा प्रशस्त रूपमा बनाए। धेरै मन्दिरहरू उनले त्यहाँ बनाए। नेपाली कलालाई देश बाहिर फिजाउने काम
सर्वप्रथम अरनिकोले गरे। सबैभन्दा पहिला हाम्रो कला र संस्कृतिलाई देशभन्दा बाहिर फिजाउने काम अरनिकोले गरेका। तिब्बत र चीनमा उनको ख्याति ठुला कलाकारको रूपमा फैलियो। नेपालबाट आएको ठुलो कलाकार जसले चाहिँ जस्तोसुकै कार्यलाई पनि दक्षता साथ पूरा गर्न सक्छ, जस्तोसुकै चित्रहरू पनि उसले निर्माण गर्न सक्छ भनेर उनको कला, उनको सिप, उनको क्षमता जताततै फैलिन थाल्यो। उनी तिब्बत र चीनमा उनले नाम कमाए, ख्याति कमाए। उनले आफ्नो देशको नाम छिमेकी देशमा फैलाएर नेपालको नाक ठाडो पारे। आफ्नो देशको कला हैन विदेशमा लगेर उनले चिनाए देशलाई, आफ्नो देशको संस्कृतिको बारेमा जानकारी दिए र नेपालको नाक इज्जत बढाए, नाक ठाडो पारे। अरनिकोले नेपाल र तिब्बत बीच कलात्मक सांस्कृतिक सम्बन्ध जोडेका थिए। उनले कलात्मक सांस्कृतिक सम्बन्ध जोडेका थिए, कला पनि प्रचार गरे, संस्कृति पनि प्रचार गरे हैन। त्यसैले नेपाल र तिब्बत जोड्ने काठमाडौँ कोदारी राजमार्गको नाम उनकै सम्झनामा अरनिको राजमार्ग राखिएको छ। त्यसैले उनलाई सम्मान दिनको लागि, उनको नाम सधैँ राखिरहनको लागि, अमर राख्नको लागि उनको अरनिको राजमार्गको नामले काठमाडौँ कोदारी राजमार्गलाई नामाङ्कन गरिएको छ। अरनिको राष्ट्रिय विभूति हुन्, उनी राष्ट्रका सम्पत्ति हुन्। उनले राष्ट्रको नाम संसारमा चिनाएका थिए। राष्ट्रको नाम पहिलो पटक देश बाहिर चिनाउन सफल भएका थिए। देशको इज्जत बढाएका थिए। देशको कला र संस्कृतिलाई देशभन्दा बाहिर प्रचार प्रसार गरेका थिए। त्यसैले उनलाई राष्ट्रिय विभूतिको रूपमा सम्मान दिएको छ र उनको सम्झनाको लागि काठमाडौँ कोदारी जोड्ने राजमार्गको नाम अरनिको राजमार्ग भनेर नामाङ्कन पनि गरिएको छ। अरनिको एक समयका सर्वश्रेष्ठ नेपाली कलाकार हुन्। उनी त्यस बेलाका एक सर्वश्रेष्ठ नेपाली कलाकार, उत्तम नेपाली कलाकार। उनले चीनमा पुगेर नेपाली कलाको चमत्कार देखाई आफ्नो देशको नाम चम्काए। उनले आफ्नो देशको नाम चम्काए, आफ्नो कला त्यहाँ प्रस्तुत गरे, निडर भएर उभिए। त्यहाँ चाहिँ आफ्नो कला र संस्कृतिको बारेमा चीनलाई जानकारी दिए, तिब्बतलाई जानकारी दिए अनि उनी चाहिँ सर्वश्रेष्ठ कलाकार बन्न पुगे। उनले त्यहाँ मान पदवी पाए, सम्मान पनि पाए। उनलाई चीन सरकारले, तिब्बत सरकारले सम्मान पनि प्रदान गर्यो। उनले त्यहाँ मान पदवी पनि पाए। उनको प्रतिभा देखेर चीनका बादशाहले अरनिकोलाई चीनमै बस्न जोड गरेकाले अरनिको चीनमा नै बसे। चीनमा नै बस्न जोड गरे। यहीँ बस, हाम्रो देशमा तिम्रो देशको कला र संस्कृति यहीँ चाहिँ हाम्रो देशमा कला र संस्कृतिलाई यहाँ फैल्याऊ, यहाँ धेरै भवनहरू बनाऊ, मन्दिरहरू बनाऊ जुन तिम्रो देशको जस्तो छ भनेर त्यहाँका राजाले, बादशाहले त्यहीँ बस्न अनुरोध गरे। चीनमा बसे पनि मनमा नेपालको माया भएकाले चीनभरि नेपाली ढाँचाका घर मन्दिरहरू बनाएर नेपाली कलाको प्रचार गरे। उनी चीनमै बसे तापनि उनको मन भने नेपालमा थियो। उनको माया नेपाली कला संस्कृतिमा थियो। उनको मनमा सधैँ नेपालको सम्झना आइरहन्थ्यो। त्यसैले उनले आफ्नो कला संस्कृति, आफ्नो देशको बारेमा, आफ्नो देशको प्रचार प्रसारको लागि आफ्नो देशको कला र संस्कृतिलाई चीनका मन्दिरहरूमा, चीनका चैत्य हैन मूर्तिहरूमा पोख्न थाले। यसरी कला र संस्कृतिलाई प्रचार प्रसार गरे र धेरै घर मन्दिरहरू नेपाली ढाँचाका बनाउन थाले। नेपाली शैलीका घर मन्दिरहरू उनले बनाएर आफ्नो कलाको प्रचार प्रसार गरे। नेपाली कलाको प्रचार प्रसार गरेर उनी त्यहीँ बसे तापनि, चीनमै बसे तापनि उनको मनमा चाहिँ सधैँ नेपाली माया रहिरहेको देखिन्छ। आफ्नो देशको इज्जत बढाए। त्यसैले उनी ठुलो कलाकारको रूपमा मानिन्छन् र उनको नाम निकै श्रद्धा साथ लिइन्छ। उनी ठुला कलाकार हुन्।
उनको नाम श्रद्धा साथ लिइन्छ, किनभने सर्वप्रथम नेपाली कला र संस्कृतिलाई विदेशमा चिनाउने कलाकार अरनिको थिए। उनको कला देखेर धेरैजना मुग्ध भएका थिए, धेरैजना आकर्षित भएका थिए, लोभिएका थिए। त्यसैले उनी संसारमा प्रसिद्धि पनि कमाएका थिए। अब हामी लागौं प्रश्नतर्फ। त्यसभन्दा अगाडि अब यस पाठका लेखक कृष्णप्रसाद पराजुलीले सबैभन्दा पहिला त हामी दक्ष हुनुपर्छ। दक्ष बन्नको लागि नियमित रूपमा हामीले अभ्यास गर्नुपर्छ। जसरी अरनिकोले के गरे, नियमित रूपमा अभ्यास गरेको हुनाले उनी चाहिँ सफल कलाकार बन्न पुगे। त्यस्तै गरी हामीले पनि यदि नियमित अभ्यास गर्यौं भने आफ्नो इच्छा चाहनाहरूलाई हामीले अवश्य नै पूरा गर्न सक्छौं। त्यसैले अभ्यास गर्न छोड्नु हुँदैन, अभ्यासलाई निरन्तरता दिनुपर्दछ भन्ने शिक्षा चाहिँ यस पाठबाट पाइन्छ। अब यस पाठमा अरु अरनिकोको बारेमा, अरनिको चाहिँ एउटा साधारण परिवारमा जन्मे तापनि आफ्नो सिपको कारणले, आफ्नो दक्षता र अभ्यासको कारणले गर्दा उनी पोख्त सिपालु बन्न पुगे र संसारभर उनले आफ्नो नाम कमाउन पुगे, उनी संसारभर प्रसिद्ध हुन पुगे भन्ने कुरालाई यस पाठमा उल्लेख गरिएको छ। अब हामी लागौं प्रश्नतर्फ। सधैँको जस्तै गरी अहिले पनि मैले हस्तलेखन दिएको छु। तलको अनुच्छेद पढ अनि राम्रा अक्षरमा सार 1 नम्बरमा छ। 2 नम्बरमा छ उत्तर लेखदेऊ, पाठ अनुसार तिमीहरूले उत्तर दिने। अरनिकोले कसरी कलाकारिता सिके, कसरी सिके, कुन अवस्थामा सिके, कोसँग सिके, हैन, यी सबै कुराहरूलाई वर्णन गरेर लेख्ने। ख नम्बरमा छ अरनिको के कस्ता कार्यले कुब्लै खाँ प्रभावित भए। अरनिकोको कस्ता कार्यले के गरेका थिए र अरनिकोले कुब्लै खाँ चाहिँ उनको काम देखेर प्रभावित भए, के कुरा बनाए, कसरी उनी कुब्लै खाँको अगाडि उभिएका थिए, यी सबै कुराहरूलाई समेटेर लेख्ने। ल तिमीहरूको लागि 2टा प्रश्न दिएको छु। ल अहिलेको लागि हाम्रो कक्षा यही समाप्त हुन्छ। धन्यवाद।